नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। संपूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरु नमस्कार। पुत्रदा एकादशी व्रत कथा विशेष श्रृंखला में हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आज को यह श्रृंखला में हामीले अत्यंत पावन पुत्रदा एकादशी व्रत को व्रत कथालाई श्रवण गर्न गइराखेका छौं, जहाँ भगवान को अनि भगवान का भक्त को लीलालाई समावेश गरिएको छ। आउनुस भक्तिभाव पूर्वक हृदय में भगवानलाई विराजमान कराएर इस पुत्रदा एकादशी को व्रत कथालाई श्रवण गरौं। अथ पौष शुक्ल एकादशी पुत्रदा एकादशी व्रत कथा। विभिन्न प्रकार का एकादशी का धर्महरूलाई जान्न का लागि, विभिन्न प्रकार का धार्मिक मर्यादाहरूलाई जान्न का लागि भनेर उत्सुक हुनु भएका सम्पूर्ण पंच पाण्डवहरूको प्रतिनिधित्व गर्दै फेरि युधिष्ठिर जी महाराजले भगवान श्री कृष्ण का चरण रूपी कमलमा नमन गर्दै आफ्ना जिज्ञासाहरू व्यक्त गर्दै जान लाग्नु भयो। हे मधुसूदन, हे भगवान श्री कृष्ण, तपाईले हामीलाई विभिन्न प्रकार का एकादशी का धर्महरू का बारे में बताउनु भयो, विभिन्न प्रकार का धार्मिक कृत्यहरू को बारे में बताउनु भयो, धर्मार्थ काम मोक्ष इत्यादि चतुर्विध पुरुषार्थहरू को बारे में बताउँदै जानु भयो। पौष मासको कृष्ण पक्षमा पर्ने कल्याणकारी जो सफला नाम गरेको एकादशी थियो, त्यो एकादशी को बारे में पनि कथा कहनु भयो। अब कृपा गरेर पौष मासकै शुक्ल पक्षमा जुन एकादशी पर्दछ, त्यो एकादशीको कथा हजुरका मुखार वृन्दबाट हामी श्रवण गर्न चाहन्छौँ, तसर्थ त्यो कथा कही बक्सियोस्। त्यो के नामको एकादशी हो, त्यो एकादशीको कुन विधि हो, त्यस एकादशीको देवता को हो, पक्कै पनि तपाईं नै ऋषिकेश भगवान हुनुहुन्छ, तपाईं यी सम्पूर्ण कुराहरू जान्नेवाला हुनुहुन्छ, किनकि हजुर पुरुषोत्तम हुनुहुन्छ, तपाईं कसका उपर सन्तुष्ट हुनुहुन्छ हे भगवान। यस्तो भनेर विन्ती गरिसकेपछि पाण्डवहरूको अत्यन्त निष्कपट हृदयलाई बुझेर भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, हे महाराज, पौष मासको शुक्ल पक्षमा जुन एकादशी रहेको हुन्छ, त्यसको विशेष गरेर सम्पूर्ण जनहरूको संसारमा आएका मनुष्यहरूको कल्याणका लागि भनेर त्यो एकादशीको व्रत विधान म भन्दछु, ध्यानपूर्वक श्रवण गर। हे राजन, अन्य एकादशीहरूका जो व्रतहरू विधि विधानहरू रहेका छन्, तिनै विधिले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक अनि भक्तिभावपूर्वक आराधना गर्नुपर्दछ। सबै प्रकारको पाप हरण गर्नेमा अति उत्तम यो एकादशी पुत्रदा नामले पुकार गरिएको छ। सम्पूर्ण देवी देवताहरूले, सम्पूर्ण शास्त्रहरूले यो पुत्रदा एकादशीको सदा सम्मान गर्दछन्। यस एकादशी का अधिदेव अर्थात यसमा पूजा गरिने देवता भनेका साक्षात भगवान नारायण हुनुहुन्छ। उहाँ सकल सिद्धिदायक भक्तले चाहेको मनोवांछित फललाई पुर्याउने वाला हुनुहुन्छ। चरा अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने यो भन्दा अर्को कुनै व्रत छैन, यो भन्दा ठूलो अर्को कुनै पूजन छैन, यो भन्दा ठूलो महिमा अरू केही रहेको छैन। जो जो जनहरू पुत्रदा एकादशीको अत्यन्तै कल्याणकारी व्रतलाई पालन गर्दछन्, भगवान श्रीहरिले त्यस्ता मनुष्यहरूलाई विद्वान अनि कीर्तिमान बनाइदिनुहुन्छ। हे युधिष्ठिर, सम्पूर्ण प्रकारका पापहरूलाई सखा पार्नमा ती श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा जो रहेको छ, त्यो म सुनाउँछु, अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर। धेरै समय पहिले भारत नाम गरेको नगरमा भद्रावती नाम गरेको एउटा अर्को नगर थियो। त्यस नगरीमा सुकेतुमान नाम गरेका एउटा राजाले निवास गर्दथे, राज्य सञ्चालन गर्दथे। अनि ती राजाकी रानी शैब्या भन्ने नामले अत्यन्तै प्रख्यात थिइन्। आफू अत्यन्त सुन्दर दाम्पत्य जीवन बिताइरहेका भए पनि
राज्य राम्रोसँग सञ्चालन गरेका भए पनि उनीहरूका सन्तति थिएनन्। राम्रो पुत्र प्राप्त गरौँला, अर्को राजा बनाउला भन्ने सोचेर उनीहरूले मनोरथ गरेर यानकी मनमनै कामना गर्दा गर्दै धेरै धेरै समय बिताउँदा भए। तैपनि ती राजाले आफ्नो अगाडि वंश चलाउनेवाला पुत्र प्राप्त गर्न सकेनन्, सन्तति प्राप्त गर्न सकेनन्। त्यसै कारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्ता गरेर आफ्नो आयु व्यतीत गर्दा भए। हे भगवान्, म के गरौँ, कहाँ जाऊँ, मलाई कसरी सन्तानको प्राप्ति होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख शान्ति पाउन सकेनन्। यो लोकमा र परलोकमा पनि निसन्तानहरूको कल्याण छैन भनेर विभिन्न विद्वानहरूले भनेका छन्, शास्त्रहरूले भनेका छन् भन्ने सोचेर पत्नी सैव्यका साथ साथै दिनहुँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी हर हमेसा शोक र चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा हुन्। राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण देओस् त्यस्तो कोही देख्दैनौ, तब कसले हाम्रो श्राद्ध आदि पितृ कार्य गरिदेला। यस्तो प्रकारको कुरा सम्झिएर पितृहरू दुखित छन् कि भन्ने सोचेर पितृहरूको त्यो दुःखको मूल कारण जाने र ती राजा पनि सधैँ तडपिरहन्थे। त्यस्ता अत्यन्तै कठिन घडीमा ती राजालाई न त दाजुभाइ, न त बन्धुवर्ग तथा न मित्रहरू, न त हात्ती घोडा आफ्ना पैदल सेनाहरू राम्रो लाग्दथे। ती राजाको मनमा यस्ता प्रकारको निराशता छायो, यत्र तत्र जता ततै दुःख मात्रै देखिन लाग्यो। जब आफ्नो मनले चाहेको कुरा प्राप्त हुँदैन, मनले चाहेको कुरा देखिँदैन, तब संसार झिलिमिली भए पनि अत्यन्त निस्सार लाग्दछ, शून्य शून्य लाग्दछ। त्यस्तै प्रकारको शून्य ती राजालाई पनि लाग्दो भयो। सन्तानहीन राजाको कुनै फल छैन, घर भए पनि शून्य छ, यो दिल दुखी रहन्छ। सन्तति नभइकन पितृदेवको र पितृ मनुष्यहरूको ऋणलाई पनि तिर्न सकिँदैन। त्यसै कारण मनुष्यहरूले जसरी हुन्छ आफ्नो सन्तति उत्पन्न गर्नुपर्दछ। यस्तो प्रकारको शास्त्रले बताएको छ भनेर विद्वानहरू भन्दछन्, जसका सन्तति छन् तिनीहरूको यस लोकमा पनि कीर्ति हुन्छ र परलोकमा पनि असल कल्याणकारी अवस्था रहन्छ भनेका छन्। जुन शुभकर्म गर्ने मनुष्यहरूको सयकडौँ जन्मको पुण्यको उदय हुन्छ, तिनीहरूकै घरमा आयु आरोग्य र सम्पत्ति सदा रहन्छ। पुण्यकर्म गर्नेहरूको नै लोकमा छोरा छोरी नाति नातिनाहरू पनाती पनातिनाहरू खनातीहरू र इष्टमित्रहरू हुन्छन्। ती सबै बिना पुण्यले तथा बिना भगवत कृपाले पाइँदै पाइँदैनन्। पुत्रहरू सम्पत्तिहरू त्यस्तै विद्याको प्राप्ति पनि धर्म बिना यानकी पुण्य बिना प्राप्त हुँदैन भन्ने मेरो निश्चय रहेको छ। यस्तै कुराहरू सोच्दै सोच्दै ती सुकेतुमान नाम गरेका राजा सधैँ दुखी रहन लागे। उनले कतै पनि शान्ति प्राप्त गरेनन्। बिहान पनि राजा त्यही चिन्ता गर्दथे, चिन्ता चिन्ता हर बखत चिन्ता, उनलाई चिन्तै चिन्ताले चितामा लैजान्छ जस्तो हुन लाग्यो। त्यस्तै आधा रातमा पनि त्यही चिन्ता गर्न लागे। त्यसपछि ती सुकेतुमान राजाले मैले अब बाँच्नु उत्तम छैन भनेर आत्महत्या गर्नका लागि निश्चय गर्दा भए। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ, आत्महत्या गर्नेहरूको कहिल्यै कल्याण हुँदैन भन्ने शास्त्रका वचनहरूलाई सम्झिएर आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि आफू त्यस्तो निसन्तान भएको सम्झिएर फेरि आफ्नै बुद्धिले कल्याण हुने कुरा विचार गरेर त्यसपछि जे होला होला, जहाँ जाउँला जाउँला, जति बेलासम्म मेरो समस्याको समाधान नहोला तबसम्म भौतारी रहँला भनेर घोडामा चढेर अटाम्य अत्यन्तै घना जङ्गलतर्फ प्रस्थान गर्दा भए। त्यसरी सुटुक्क निस्किएका ती राजालाई नगरका पुरोहितहरूले पनि देख्दै देखेनन्, थाहै पाएनन्। अनि राजा जङ्गली मृगादि जन्तुहरूले अनि विभिन्न प्रकारका चराचुरुङ्गीहरूले बास गर्ने भएको घनघोर जङ्गलमा पसे।
त्यस वनमा बर पिपल बेल खजुर कटहर आदि रुखहरू जो रहेका थिए ती रुखहरूलाई हेरेर टोलाउन लागे। ती रुखका आड आडमा नयाँ नयाँ वृक्षहरू पलाएका थिए। नयाँ नयाँ साना बच्चा जस्ता वृक्षहरू देखेर उनीहरूको सन्तति भएको आफ्नो सन्तति नभएको देखेर ती राजा फेरि चिन्तित हुन लागे। त्यहाँ मौलसरी छतिवन्ती त्रितिलके साल ताल तमाल सल्लाका रुखहरू पनि ती राजाले देखे अत्यन्तै घनघोर जङ्गल भयो। त्यसै गरी त्यहाँ मृग बाघ बदेल सिंह ढेडु बानरहरू इत्यादि जनावरहरूलाई पनि देखे जसलाई पनि हेर्दछन् सन्तानको साथमा देख्दछन् आफ्ना सन्तानका साथमा रमण गरिरहेका ती प्राणीहरूलाई देखेर उनी साह्रै दुखित हुन पुगे। त्यहाँ राजाले कतै धमिराको देवलबाट निस्किरहेका नागहरूलाई देखे त कतै मत्ता बनहात्तीहरू आफ्ना पत्नीहरूका साथमा डुलिरहेको देखे अनि त्यही बुवासा कस्तुरी मृग नीलगाई स्याल खरायाहरू तथा वन बिराला गाई डर लाग्दा अर्ना चौरी गाईहरू पनि देख्दा भए। यताउता भ्रमण गर्दै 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 गए। त्यसपछि त्यसै जङ्गलमा हात्तिनीका समूहका बीचमा सुशोभित चतुर्दन्ते युथप मत्ता हात्तीहरूलाई पनि देखे। जब ती हात्तीहरूलाई देख्दा भए राजाको दिमाग फेरि फर्किएर आफ्नै दरबारमा जाँदो भयो अनि राजाले आफ्ना हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चराचुरुङ्गी रुख बोट जङ्गली जनावरका बीचमा भड्किरहेका ती राजा चिन्ता र पीरले सोकाएको हुँदै अत्यन्त आश्चर्य लाग्दो त्यो अटम्य जङ्गल देख्दा भए। कतै स्याल कराएको अनि कतै लाटाको सिराहरू कराएको रोएको अत्यन्त भयानक शब्द सुन्दै सुन्दै पक्षी समूहहरूलाई हेर्दै हेर्दै जनावरहरूलाई हेर्दै हेर्दै यताउता लागेका राजा त्यो जङ्गलको बिचमा भड्कँदा भए। यता पनि बाटो प्राप्त गरेनन् उता पनि बाटो प्राप्त गरेनन् अत्यन्त दुखित भएर बिचमा दौडँदै रहे। ती राजाले यस्ता प्रकारले त्यो घना जङ्गल हेर्दा हेर्दै भगवान् श्री सूर्यनारायण बीच आकाशमा पुग्नुभयो अर्थात् मध्याह्नको समय भयो। त्यो मध्याह्नमा भोक प्यासले आकुल भएका ती राजा दरबारमा रहन्जेल सुख शैल्य रहेका यो जङ्गलमा यता र उता चारैतिर हिँड्दै प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्तो प्रकारको चिन्ता गर्न थाले। मैले के त्यस्तो कर्म गरेको थिएँ त्यस्तो नराम्रो के गरेको थिएँ र आज यो यस्तो दुःख प्राप्त गरेँ। नाना यज्ञहरूले र पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट बनाएकै थिएँ पितृहरूप्रति श्रद्धा पनि गरेकै थिएँ गरिब दिन दुखी ब्राह्मणहरूलाई दान गरेको थिएँ मिठा भोजनहरू प्रदान गरेको थिएँ मेरा प्रजाहरूलाई पनि आफ्नै सन्तान जस्तै गरेर पालन यानकी सुरक्षा गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठुलो दुःख आइपऱ्यो अर्थात् प्राप्त भयो। यस्तै चिन्ताले पिरोलिएका ती राजा जाँदा जाँदै अझ गाडीको वनमा गए अर्थात् पुगे त आफ्ना कुनै पुण्यको प्रभावले अर्थात् भाग्यको संयोगले अथवा भगवानको कृपाले एउटा सुन्दर तलाउ देख्दा भए। मानौ त्यो पोखरी मानसरोवर नाम गरेको भगवान श्री महादेवले विहार गर्ने जुन सरोवर रहेको छ त्यो सरोवरसँग स्पर्धा गर्ला जस्तो फुलेका अत्यन्तै सुन्दर कमलका फुलहरूले शोभिएको कर्याङ गुरुङ आदि ती जलका पक्षीहरूले शोभिएको चखेवाहरूले राजहाँसहरूले चिरबिर चिरबिर गरेर गाइरहेको प्रशस्त ग्राहहरूले माछाहरूले र अरू जलमा हुने विभिन्न प्रकारका प्राणीहरूले युक्त भएको त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै कुटीहरू पनि भाग्यमानी ती राजाले देख्दा भए। उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा र दायाँ पाखुरा फरफराउँदो भयो। ती राजाले फरफराएको आँखा र पाखुराले शुभ लक्षणको सङ्केत जनायो अनि त्यस तलाउका तटमा वैदिक मन्त्रको जप गरिरहेका मुनिहरूलाई देखेर आफू चढेको घोडाबाट उर्लिएर मुनिहरूका अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियममा रहेर ती संयमी मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर प्रणाम गर्दा भए ढोग गर्दा भए सम्मान अर्पण गर्दा भए।
अनि ती राजाले हात जोडेर लम्पसार परि दण्डवत प्रणाम गरेर ती सज्जन राजा अत्यन्त हर्षले गदगद हुँदा भए अनि ती मुनिहरूले पनि ती राजाको स्वभावलाई देखेर तिनको शरणागतिलाई देखेर प्रसन्न भएर भन्दा भए हामी तिम्रा उप्र प्रसन्न छौ हे राजन। तिम्रो मनमा जो इच्छा छ सो आज भन। तब राजाले भने हे तपस्वीहरू माग्रगण्य मुनिजनहरू तपाईँहरू को हुनुहुन्छ? तपाईँहरूको नाम के हो? मलाई आज भाग्यले यसरी भेटिनु भएको छ। हजुरहरू यहाँ किन आउनु भएको हो? मलाई साँचो साँचो आज्ञा होस्। तब मुनिहरूले भने हे राजन, हामी विश्व देव हौ, यस तलाउमा नुहाउनका लागि भनेर यहाँ आएका हौ। माघ महिना नजिकै आइरहेको छ। आजको 5 दिनपछि माघ मास लाग्दछ हे राजन। आज पुत्रदा नामले पुकारिने एकादशी हो। पौष शुक्लको पुत्रदा नाम गरेको एकादशी पुत्र चाहनेहरूलाई अनि सन्तति चाहनेहरूलाई पुत्र इत्यादि सन्ततिहरू प्रदान गर्दछ। तब राजाले भने, पुत्रदा एकादशीले सन्तान दिन्छ भन्ने यस कुराले मलाई ठुलो संशय पनि भएको छ अनि आश्चर्य पनि लागेको छ, उत्साह पनि भएको छ, हर्ष पनि भएको छ। यदि तपाईँहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई अत्यन्त सुलक्षण पुत्र प्रदान गर्नुहोस्। तब ती मुनिहरूले भने, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो। यसै कारण यो उत्तम समयमा यो पावन तीर्थको समीपमा रहेर यो उत्तम व्रतलाई पालन गर्नुहोस्। हामीहरूको आशीर्वादले र केशव भगवानको कृपाले हे राजन, निश्चय नै तपाईँलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रतको पालन गर्दा भए। द्वादशीको दिन बिहानमा पारायण गरेर ती मुनिहरूलाई बारम्बार ढोग गरेर प्रणाम गरेर राजा पक्कै पनि मेरो कल्याण हुनेछ भन्ने सोचेर दरबारमा फर्केर आउँदा भए। ती मुनिहरूको आशीर्वादले र भगवानको कृपाले पुत्रदा एकादशी व्रतको प्रभावले केही समयपछि रानीले गर्भधारण गर्दी भइन्, अर्थात् गर्भवती भइन्। जब समय बित्दै बित्दै गयो, गर्भको बालक बढ्दै बढ्दै गयो, समय आएपछि तेजस्वी तथा पुण्डात्मा छोराको जन्म भयो। जब छोरा जसरी शुक्ल पक्षका चन्द्रमा बढ्दै बढ्दै जान्छन्, त्यसरी नै बढ्दै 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 गए, राजा बन्न समानका हुन पुगे। बाबुलाई सन्तुष्ट तुल्याए, बाबुले पनि राज्य प्रदान गर्दा भए। ती राजा बनेका नयाँ बालकले पनि ती प्रजाको राम्रो तरहले पालन गर्दा भए हे राजन युधिष्ठिर। यसै कारणले पुत्रदा नाम गरेको एकादशीको व्रत गर्नु पर्दछ, लोकहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु भनेको हुँ। यस्ता प्रकारले युधिष्ठिरलाई भगवान् श्रीकृष्णले भन्दै जानुभयो, जो मनुष्यहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्ष भागी, यानकि देहान्तपछि भगवानको धाममा गएर सदा सदाका लागि निवास गर्नेवाला धर्मात्माहरूलाई अवश्य पनि ठुलो पुण्यको प्राप्ति हुन्छ। पुत्र पुत्री प्राप्त गर्न चाहनेहरूका लागि मनोवाञ्छित पुत्र पुत्रीको फल प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा श्रवण गर्नाले मात्रै पनि हे राजन, ती पढ्ने सुन्नेलाई अश्वमेध नाम गरेका जुन ठुला ठुला यज्ञहरू रहेका छन् त्यो यज्ञबाट प्राप्त हुने फल प्राप्त हुन्छ। जस जसले पुत्रदा एकादशीको दिनमा भगवानको पूजन गर्दछन्, व्रतको उपासना गर्दछन्, व्रत कथाको श्रवण गर्दछन् भने उनीहरूले यस लोकमा ठुलो सुख पाएर परलोकमा पनि आनन्दले रहन सक्दछन्। यसरी पुत्रदा एकादशीको महात्म्यलाई श्रवण गराइसकेपछि भगवान् श्रीकृष्णले पाण्डवहरूका अनुहारमा नियाल्नुभयो। पाण्डवहरू अत्यन्त खुसीले प्रसन्न भएर हर्षले गदगद भएर पुत्रदा एकादशीको महात्म्यलाई जानेर एकादशीको पालना गर्ने एकादशीको व्रतलाई आफ्नो जीवनको अङ्ग बनाउने प्रण गर्दा भए अनि अत्यन्तै खुसी भएर भगवान् श्रीकृष्णका चरणरूपी कमलमा नमन गर्दा भए, भगवान् श्रीकृष्णलाई प्रणाम गर्दा भए, भगवान् श्रीकृष्णसँग मैत्र भावको लागि सैख्य भावको लागि प्रार्थना गर्दा भए। जय जय श्री
भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे पौष शुक्ल एकादश्या पुत्रदानाम्न्याय एकादश्या महात्म्यं संपूर्णम्। अवस्थ दर्शक महानुभावहरु, आजको यस श्रृङ्खलामा हामीले पुत्रदा एकादशी व्रत कथालाई श्रवण गर्यौं। अन्य श्रृङ्खलाहरुमा हाम्रो भेट हुने नै छ दर्शक महानुभावहरु। विशेष गरेर माघ मासको समय आएको कारणले गर्दा अब छिट्टै नै हामीले श्री स्वस्थानी व्रत कथालाई पनि प्रस्तुत गर्न जाँदैछौँ हजुरहरू। त्यसको लागि पनि तयारी रहनुहोला। विशेष गरेर सम्भव भएसम्म हामीले भिडियो सामग्रीको रूपमा नै हामीले त्यो स्वस्थानी व्रत कथालाई, श्री स्वस्थानी व्रत कथालाई हजुरहरूका सामु प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। च्यानललाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिएर रहनुहोला। भगवान् श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका सकल परिवारमा सदा सर्वदा रहिरहोस्। भगवान्को भक्तिमा उत्तरोत्तर वृद्धि भइरहोस्। नमस्कार।